हेलो। आज यो भिडियोमा चाहिँ हामी अस्तिदेखि कन्फ्युज भइरहेको त्यो एनोटेसन स्प्रिङको एनोटेसन सर्भिस कम्पोनेन्ट वाला चाहिँ क्लियर हुन्छौँ हामी कन्ट्रोलर र रिक्वेस्ट म्यापिङ त हामी युज गर्दै आइरहेको नै छौँ। त्यसको लागि एउटा म चाहिँ नयाँ लोकेसनै खोल्छु, वर्कस्पेस एसपी मात्र भनौँ त्यसलाई, लन्च। ओके, ओपन भइसकेको छ नयाँ वर्कस्पेस। यसमा चाहिँ फर्स्टमा हामी विन्डोमा गएर प्रिफरेन्समा गएर सर्भर एउटा एड गरौँ। सर्भर रन टाइम इन्भाइरोमेन्ट एड अपाची टमक्याट 9.0 क्रिएट अ लोकल सर्भर नेक्स्ट गरौँ। अनि टमक्याट इन्स्टल भएको तपाईको फोल्डर यहाँ इन्स्टल ज्यारी त आफ्नै ज्यारी हाले नि भयो। मैले चाहिँ इक्लिप्समै जेडीके ज्यारी दुवै हालिरहेको छु इक्लिप्स भित्र फोल्डरमा, त्यही भएर सिधै देखाएँ। फिनिस गरेर अब एप्लाई एन्ड क्लोज गरौँ। सर्भर आइसकेको छ हाम्रो यहाँ 9.0। अब एउटा चाहिँ हामी प्रोजेक्टै बनाऊ, डाइनामिक वेब प्रोजेक्ट नेम चाहिँ स्प्रिङ एनोटेसन भनौँ, सिधै फिनिस। अब स्प्रिङ एनोटेसनमा चाहिँ जावा रिसोर्समा गएर सोर्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सोर्समा गएर एउटा प्याकेज बनाउँछौँ, न्यू प्याकेज। यसलाई चाहिँ बिन्स भन्छौँ। अनि सोर्सकै अर्को प्याकेज बनाउँछौँ सोर्सभित्रै, कन्ट्रोलर्स भन्ने। त्यसै गरी हामीलाई अर्को चाहिन्छ सर्भिसेसको लागि एउटा प्याकेज, सर्भिसेस। तीनटा प्याकेज बनाएँ मैले। अब तीनटा प्याकेजमा पनि बिन्समा चाहिँ राइट क्लिक गरेर एउटा क्लास बनाउँ हामी। अहिलेको लागि सिम्पल स्टुडेन्ट क्लास, फिनिस। अब त्यसमा चाहिँ अहिलेलाई प्राइभेट इन्ट आइडी भनौँ, प्राइभेट स्ट्रिङ फुल नेम भनौँ, अनि प्राइभेट स्ट्रिङ एड्रेस भनौँ। अब यसको चाहिँ कन्स्ट्रक्टर गेटर सेटर तपाईले बनाइहाल्नुहुन्छ। यो पोजो क्लास भयो बिन क्लास भनेको, त्यही भएर कन्स्ट्रक्टर गेटर सेटर अनि टु स्ट्रिङ चाहिँ हाल्नु पर्यो हामीले। आइडी को लागि चाहिँ अहिले यहाँ डिफल्ट भ्यालु चाहिँ हामी 70342 नै भनौँ, र फुल नेममा सुजन खोज नै लाग्छु अहिलेलाई चाहिँ। एड्रेसमा पनि गोलमदी भयो। अब यसमा चाहिँ कपी कन्स्ट्रक्टर भयो यो। स्टुडेन्ट भयो, यो स्ट्रिङमा भएछ इन्टिजर। ओके, अब यहाँबाट हामी कन्स्ट्रक्टर जेनेरेट गरौँ। यो कन्स्ट्रक्टर गेटर एन्ड सेटर जेनेरेट गरौँ। सेलेक्ट अल, जेनेरेट भयो। टु स्ट्रिङ एउटा पनि सोर्स जेनेरेट टु स्ट्रिङ जेनेरेट। ओके, अहिलेलाई पोजो क्लास चाहिँ सक्यो हाम्रो। अब कन्ट्रोलरमा गएर फेरि एउटा होम कन्ट्रोलर, अहिले चाहिँ होम कन्ट्रोलर एउटा बनाऊ, क्लास कन्ट्रोलर भन्ने।
अब त्यसमा चाहिँ पब्लिक अहिले एकछिन होम कन्ट्रोलरलाई छोडौँ हामी servlet.xml र हामी web.xml फाइल चाहिँ हालौँ यसमा ल्याइहालौँ मेरो चाहिँ अब जहाँबाट हाले नि त्यही भयो त्यो चाहिँ मेरो अर्को प्रोजेक्ट कुनै प्रोजेक्टबाट चाहिँ तानेर ल्याउँछु म web.inf मा कन्ट्रोल V एकछिन वेट गरौँ आइसकेको छ अब web.xml मा चाहिँ सोर्समा गएर हेर्ने बेला यहाँ डिस्प्ले नेमलाई चेन्ज गरौँ हामी अनि अरु त त्यही हो हामीले पहिला गर्ने जस्तै भयो यो servlet.xml सेभ गरौँ ल सेभ गर्नलाई नै एकछिन टाइम लियो यसले सेभ भइसकेको छ अहिले यसलाई क्लोज गरौँ अहिले अब servlet.xml मा जाउँ यसमा चाहिँ यो जुन कन्टेक्स्ट कम्पोनेन्ट स्क्यान बेस प्याकेज भनेको छ त्यसमा चाहिँ हामीले कन्ट्रोलर्स मात्र हालेका छौं यो जुन यो सोर्स भित्र भएको यो कन्ट्रोलर्स छ त्यो मात्र स्क्यान भएको छ यसले के गरेछ भन्दाखेरि जुन चाहिँ स्प्रिङ आफैले चाहिँ बिन्सलाई इनिशियलाइज गरेर पठाउने भनेर हामीले पढेको थियौं पहिला अब त्यो बिन्सहरु चाहिँ यसले यो प्याकेजमा मात्र खोज्ने भयो कि यो कन्ट्रोलर्स भन्नेमा मात्र यो बिन्स र सर्भिसेसमा त त्यो स्क्यानै गर्दैन त्यही भएर चाहिँ हाम्रो पहिला त्यो प्रोजेक्टमा गर्ने बेला चाहिँ अटो वायर गर्दाखेरि यो बिन्सको क्लासलाई अटो वायर गर्दाखेरि प्रब्लम आइराख्ने गर्थ्यो राम्ररी अटो वायर नहुने इनिशियलाइज नहुने न्यू नै गर्नुपर्ने हुने कारण चाहिँ यसको कारण रहेछ यहाँ कन्ट्रोलर्स मात्र भएकोले कारणले रहेछ अब यसको पनि एउटा एक्जाम्पल चाहिँ देखाउँछु पहिला यो कन्ट्रोलर्स चाहिँ हुन देऊ अहिलेलाई अब यो अर्को यो भ्युजबाट लिने भने त थाहा छँदै छ हामीलाई भ्युज एउटा यहाँ वेब आइएनएफ मा चाहिन्छ भ्युज बनाइहालौं फोल्डर भ्युज अनि भ्युज भित्र पनि अहिले यो भ्युज भन्दा पनि अब यो भ्युजको कुरा त बुझिहाल्छौ तिमीहरु त्यही भएर यो ऐनोको एनोटेसन वाला चाहिँ कुरा राम्ररी बुझौं यो भ्युज यहाँ भएकोले एउटा फोल्डर चाहिँ बनाइराखौं अहिले पछि प्रब्लम नआओस् भनेर यो चाहिँ बिन मैले युजर डिफाइन बिन यो पहिलाको लागि बनाइराखेको यो अहिलेलाई हटाइदिउँ कन्ट्रोल सेभ अब यसलाई चाहिँ हामी म्याबिन प्रोजेक्टमा चेन्ज गरौँ पहिला pom.xml आउँछ यहाँ यसमा डिपेन्डेन्सीजहरु हाल्नु पर्छ त्यही भएर डिपेन्डेन्सी पनि म उताबाट कपी गर्छु मेरो पहिलाकै फाइलबाट यसमा डिपेन्डेन्सीजहरु चाहिँ MySQL सम्म भइपुग्छ अहिलेलाई कन्ट्रोल सी
यसमा प्याकेजिङ पछि डिपेन्डेन्सिज भन्दा आउँछ। यसमा डिपेन्डेन्सी भित्र चाहिँ राखौँ यसलाई, कन्ट्रोल सेभ। अब अघि न यो किन होम कन्ट्रोलर पख भनेको भन्दाखेरि मैले त्यो डिपेन्डेन्सी हालेको थिएन, त्यही भएर यहाँ उसलाई चाहिने प्याकेजहरू आउने थिएन कन्ट्रोल सिफ्ट ओ गरेर तान्दा। अब चाहिँ हामी यसलाई होम कन्ट्रोल, यो कन्ट्रोलर भएकोलाई एन्टर कन्ट्रोलर गरौँ, कन्ट्रोल सिफ्ट ओ गर्दाखेरि स्प्रिङ स्टेरियो डट कन्ट्रोलरबाट आइहाल्यो। यो होम कन्ट्रोलर भनेको चाहिँ हामीलाई पहिला सरले भने जस्तो मेन कन्ट्रोलर पहिला यहाँ आउने भयो, त्यो सिग्नल हामीले जे पनि म्यानिपुलेट गर्छौँ यहाँ आउने भयो। अब यहाँ पनि @request म्यापिङ भ्याल्यु इक्वल्स टु यसमा चाहिँ सो स्टुडेन्ट डिफल्ट स्टुडेन्ट भनौँ, पब्लिक मोडल एन्ड भ्यू स्ट्रिङ गरे पनि हुन्छ यहाँ। सो स्टुडेन्ट भनेर हामी चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि अहिलेलाई भोइड मात्र गरौँ, हामी कन्सोलमा हेर्छौँ आउटपुट चाहिँ। अहिलेलाई भोइड मात्र गरौँ अनि यसको लागि कन्ट्रोल सिफ्ट ओ गरौँ, रिक्वेस्ट म्यापिङ पनि आइहाल्छ। अब यहाँ चाहिँ के गरौँ भन्दाखेरि यो कन्ट्रोलरमा चाहिँ हामी अटो वायर गरेर चाहिँ बिनलाई तान्छौँ, स्प्रिङले आफै इनिसियलाइज गरेर पठाउँछ। त्यसको लागि बिन्समा त के चाहियो हामीलाई, स्टुडेन्ट यहाँ के चाहिन्छ भन्दाखेरि कम्पोनेन्ट भनेर राख्नु पर्थ्यो। स्प्रिङ आफैले त्यो हामीले सबलेट जुन यो सबलेट डट एक्सएमएल फाइलमा हामीले यहाँ बिन डिफाइन गर्थ्यौँ नि, त्यो डिफाइन गर्यो भने चाहिँ यो स्टुडेन्ट पोजो क्लासमा आएर यहाँ @कम्पोनेन्ट लेखिराख्नु पर्दैन। त्यसलाई यहाँतिरबाट बिन डिफाइन गरे पनि हामीले त्यसलाई चाहिँ अटो वायर गरेर तान्न सक्छौँ, यहाँ कम्पोनेन्ट नराखे पनि। एउटा इक्जाम्पल गरेर हेरौँ, म यो पोजो क्लासमा चाहिँ यहाँ कम्पोनेन्ट कम्पोनेन्ट हाल्दिनँ, तर सबलेट डट एक्सएमएलमा चाहिँ यहाँ बिन डिफाइन गर्छु म। त्यो बिन्स बिन अनि त्यो आइडी पनि हाल्दिनँ अझ, म यहाँ सिधै क्लास मात्र हाल्छु। क्लास चाहिँ हाम्रो बिन्स डट स्टुडेन्ट क्लास हो। अनि यहाँ जुन अब यो प्याकेज त यसलाई त कहाँ खोज्नु पर्यो भन्दाखेरि बिन्समा गएर खोज्नु पर्यो। अब अघि नै हामीले यो कन्टेक्स्ट कम्पोनेन्ट स्क्यान भनेकै यो बिन स्क्यान गर्छ कि, जुन चाहिँ कन्ट्रोलर्स मात्र छ भनेको मतलब यो कन्ट्रोलर्स भन्ने प्याकेजलाई मात्र स्क्यान गर्ने भयो, बिन्स छ कि छैन। अब यतिले चाहिँ हाम्रो मिल्दैन कुरो, किनभने यसले चाहिँ कन्ट्रोलर्सलाई मात्र स्क्यान गर्छ र बिन छैन भनेर एरर फ्याँक्छ। त्यही भएर यहाँ चाहिँ हामीलाई अर्को कुन कुन प्याकेज स्क्यान गराउनु पर्यो भन्दाखेरि बिन्स पनि गराउनु पर्यो, कमा अनि अर्को सर्भिसेस जुनमा चाहिँ अहिले पछि हामी एउटा फाइल बनाउँछौँ। कन्ट्रोल सेभ गरौँ। अब पहिला सर्भिसेसै नबनाइकन यो बिन्सलाई चाहिँ सबलेटमा यसरी डिफाइन गरेर यहाँ कम्पोनेन्ट कम्पोनेन्ट भनेर यो पोजो क्लासमा नलेखिकन सबलेटमा बिन, त्यसको बिन डिफाइन गरेर चाहिँ हामी अटो वायर गरेर यहाँ त्यसको डिफल्ट भ्यालु चाहिँ हेर्छौँ। अटो वायर्ड गरेर चाहिँ प्राइभेट स्टुडेन्ट भनौँ, स्मल कन्ट्रोल सिफ्ट ओ गरौँ, यसलाई चाहिने सबै आइहाल्छ। अब यहाँ आएर चाहिँ हामी के गरौँ भन्दाखेरि कन्सोलमा हेरौँ, अहिलेलाई धेरै ठुलो प्रोसेसमा नजाउँ। कन्सोलमा दिस डट स्टुडेन्ट गरौँ। अब यसले के दिनु पर्यो भन्दाखेरि हाम्रो पोजो क्लास फेरि एकचोटि हेरौँ। पोजो क्लासमा अरू मैले केही गरेको छैन, खालि त्यसको फिलहरू छ, यहाँ के स्प्रिङले केही गरे पनि छैन यसलाई।
अब डिफल्ट उसको कन्स्ट्रक्टरमा डिफल्ट कन्स्ट्रक्टरमा चाहिँ यो भ्यालु हालेको छु। अब स्प्रिङमा अब हामीले यहाँ सर्भलेटमा यो बिन यसरी रजिस्टर गर्यो भने पनि हामीले चाहिँ अटो वायर गरेर चाहिँ तान्न सकिन्छ। अनि डिफल्ट भ्यालु पनि के बस्न जान्छ भन्दाखेरि जुन चाहिँ यो पोजो क्लासको डिफल्ट कन्स्ट्रक्टरमा छ त्यही बस्न जान्छ। अब छ कि छैन भनेर चेक गरौँ त हामी यो प्रोजेक्टलाई एक्चुअली रन गरौँ। फिनिश। यसरी यहाँ एउटा इन्डेक्स पेज एउटा बनाउनै पर्यो। फर्स्टमा त न्यू जेएसपी फाइल बनाऊ वेब कन्टेन्टमा त्यो होम कन्ट्रोलरमा कल गराउनको लागि। अब यहाँ चाहिँ यो जे भए पनि हाम्रो कन्ट्रोलरमा चाहिँ के थियो यो कल त गर्नु पर्यो। मैले है कलै गर्न बिर्सेर सिधै रन गरेछु। सो स्टुडेन्ट भन्ने सो डिफल्ट स्टुडेन्ट भन्ने चाहिँ कल गर्नु पर्यो। त्यसैले सो डिफल्ट स्टुडेन्ट भन्ने कल गरौँ। यसमा नि सो डिफल्ट स्टुडेन्टै हालौँ। कन्ट्रोल सेभ ओके। यसलाई रिफ्रेस मात्र गर्दाखेरि आउँछ कि आयो। जुन चाहिँ ऐन इन्डेक्स पेजै नहाली हामीले रन गरेछौँ। अब इन्डेक्स पेज हालेपछि यहाँ क्लिक गर्दा चाहिँ अब बल्ल हो यो होम कन्ट्रोलर कल हुन्छ। त्यही भएर क्लिक गरेर हेरौँ सो डिफल्ट स्टुडेन्टमा। अब यहाँ तल कन्सोलमा हामीले हेर्न सक्छौँ त्यो हाम्रो डिफल्ट कन्स्ट्रक्टर कल भइसकेको छ। फेरि एकचोटि यहाँ डबल लाइन आउँछ। अब अर्को एउटा नि आउने भयो। भने मतलब पोजो क्लासलाई केही नगरी पनि हामी सबलेट डट एक्सएमएलमा यसरी बिन डिफाइन गर्यो भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई अटो वायर्ड गरेर तान्न सक्छौँ यसरी। अनि त्यो तान्ने त्यसको लागि फेरि के गर्नु पर्यो भन्दाखेरि हामीले यहाँ जतिवटा प्याकेज बनाउँछौँ नि सोर्सभित्र त्यो प्याकेजेस चाहिँ यो कन्टेक्स्ट कम्पोनेन्ट स्क्यान सबलेट डट एक्सएमएलको कन्टेक्स्ट कम्पोनेन्ट स्क्यानभित्र चाहिँ यहाँ यिनीहरूमा सर्च गर भनेर चाहिँ पहिला इन्डिकेट गर्नु पर्यो यो पोजो क्लासहरूलाई चाहिँ। अब त्यसै गरी हामीले सबलेट डट एक्सएमएलमै यहीँ अब हामी कन्स्ट्रक्टर इन्जेक्सन पनि गर्न सक्छौँ। अनि सेटर गेटर एज अ प्रपर्टी इन्जेक्सन पनि गर्न सक्छौँ। त्यो तिमीहरूलाई आइहाल्छ त्यो। अब चाहिँ हामी यो बिन यसरी डिफाइन नगरिकन चाहिँ सिधै अब स्प्रिङले नै गरिदिने गरी गर्छौँ। यो सबलेट डट एक्सएमएलमा चाहिँ यो हटाइदिन्छौँ। कन्ट्रोल सेभ। अब यहाँ कुनै पनि बिन डिफाइन गर्दैनौँ हामी, तर के गर्छौँ यो स्टुडेन्टलाई बिन हो भनेर स्प्रिङलाई कसरी चिनाउँछौँ भन्दाखेरि @कम्पोनेन्ट भनेर राख्छौँ। कन्ट्रोल सिफ्ट ओ गरौँ। यसलाई चाहिँ नि आइहाल्छ कहाँबाट आएको यो भनेर। अब यसरी हालिसकेपछि चाहिँ यहाँ सबलेट डट एक्सएमएलमा यहाँ तल डिफाइन गरिराख्नु पर्ने हामीलाई जरुरत छैन। स्प्रिङ आफैले थाहा हुन्छ कि यो अब बिन हो भनेर। अब यसलाई पनि एकचोटि रन गरेर हेरौँ हामी फेरि रिस्टार्ट गरेर। रन एज रन अन सर्भर नेक्स्ट फिनिश रिस्टार्ट गरेर हेरौँ। अब यसमा पनि यो सो डिफल्ट स्टुडेन्ट क्लिक गर्दाखेरि अघिकै डिफल्ट भ्यालु आउनु पर्यो। स्प्रिङ आफैले चाहिँ यो पोजो क्लासलाई अटो वायर यहाँबाट अटो वायर गरेर तानेको छौँ नि उयो क्लासको यो अब्जेक्टलाई त्यसलाई चाहिँ इनिसियलाइज गरेर पठाइसकेको हुन्छ स्प्रिङ आफैले पनि। फेरि हेरौँ यो आउटपुट चाहिँ आइसकेको छ। यताको आउटपुट चाहिँ नहेरौँ। यो 404 नट फाउन्ड यो वेब एप भएकोले हामीले यसलाई धेरै ठुलो नहेरिकन कन्सोलमा हेर्ने गरेका छौँ। हाम्रो एक्सपेक्टेड आउटपुट चाहिँ आइरहेछ। यहाँ जुन आउटपुट आउनुपर्ने आइरहेछ। यहाँ सर्भलेटमा यहाँ कम्पोनेन्ट लेखेर पनि यसरी कम्पोनेन्ट बिन हरेक बिन्समा यहाँ कम्पोनेन्ट लेखेर पनि यहाँ चाहिँ बिन डिफाइन गर्नु चाहिँ जरुरत रहेनछ। हामीले पहिला यहाँ कम्पोनेन्ट लेख्दा पनि यता अटो वायर गर्दाखेरि यो अब्जेक्ट चाहिँ इनिसियलाइज भएको थिएन पहिला। किन भन्दाखेरि हामीले पहिला यहाँ
यो कम्पोनेन्ट स्क्यान गर्दाखेरि चाहिँ कन्ट्रोलर्स होइन भनिहाले, कन्ट्रोलर्स एउटामा मात्र स्क्यान गर्दा रहेछौँ। त्यही भएर यहाँ जति पनि हामी सोर्सभित्र प्याकेजेस बनाउँछौँ नि त्यो सबैमा चाहिँ यहाँ स्क्यान गर भनेर चाहिँ यहाँ डिफाइन गर्यो भने अब चाहिँ यो कम्पोनेन्टले काम गर्छ हाम्रो स्प्रिङको। अब त्यसै गरी अब सर्भिसेसमा गएर युज गर्नु पऱ्यो अरे। सर्भिसेस अहिलेलाई इन्डेक्स क्लोज गरिदिउँ, होम कन्ट्रोलर राखौँ, यो पोजो क्लोज गरिदिउँ। सर्भिसेसमा जाऊ र यहाँ एउटा नयाँ क्लास बनाऊ, स्टुडेन्ट सर्भिस बनाऊ। स्टुडेन्ट सर्भिसमा अब यहाँ के गर्छौँ भन्दाखेरि यहाँ पनि अटोवायर के त्यो जुन चाहिँ हाम्रो पोजो क्लास स्टुडेन्ट छ त्यो त यहाँ पनि हामीलाई चाहिने हुनसक्छ। त्यही भएर अटो वायर गरौँ, यहाँ पनि प्राइभेट स्टुडेन्ट। अहिले होम कन्ट्रोलमा गएर यहाँ प्रिन्ट गर्न अगाडि चाहिँ एउटा थपौँ, यहाँ फ्रम होम कन्ट्रोलर भनेर कन्क्याट गरौँ यसलाई। अब यो स्टुडेन्ट सर्भिसमा जाउँ, यहाँ कन्ट्रोल सिफ्ट ओ गरौँ, फेरि यसलाई चाहिने सबै आइहाल्छ। अब यहाँ चाहिँ पब्लिक, यसलाई नि त कन्सोलमै आउटपुट हेरौँ यसको नि, पब्लिक भोइड सो एसटिडी मात्र गरौँ स्टुडेन्ट। अब यसमा चाहिँ के गरौँ भने एस आउट गरेर यसमा चाहिँ फ्रम सर्भिसेस गरौँ दिस डट स्टुडेन्ट। अब यसले चाहिँ यहीँबाट अटो वायर गरेर तानेको यो स्टुडेन्ट चाहिँ यहाँबाट प्रिन्ट आउट गर्ने भयो। अब यसमा नि एउटा एरर आउन सक्छ, होम कन्ट्रोलरबाट हामीले स्टुडेन्ट सर्भिस कल गर्छौँ, जहिले पनि डाटा म्यानिपुलेसन हामी सर्भिसमा गर्छौँ। पोजो त खालि त्यसमा डाटा सेभ गर्ने यताउति गर्ने भइहाल्यो। अझ होम कन्ट्रोलरमा फर्स्ट सिग्नल आउँछ, त्यहाँबाट चाहिँ हामी सर्भिस कल गर्छौँ। सर्भिसमा डाटा म्यानिपुलेट गर्नलाई बिन युज गर्छौँ, पोजो क्लास युज गर्छौँ। अब चाहिँ के गरौँ भन्दाखेरि स्टुडेन्ट सर्भिसमा पनि यति गरिसकेपछि अब हाम्रो हिसाबमा त अब यो पनि प्रिन्ट आउट राम्रै नै हुनुपर्ने हो यहाँ स्टुडेन्ट। तर जुन यो क्लास स्टुडेन्ट सर्भिस छ नि त्यसको लागि पनि अब स्प्रिङलाई चाहिँ चिनाउनु छ कि यो स्टुडेन्ट सर्भिस क्लास पनि अब एउटा बिन क्लासै। स्प्रिङले चाहिँ यो कन्ट्रोलरको यो भित्रको क्लास होम कन्ट्रोलर, यो स्टुडेन्ट क्लास, यो स्टुडेन्ट सर्भिस सबैलाई चाहिँ बिन क्लासै भन्छ कि तिनीहरूले त्यसले चाहिँ। त्यही भएर अब यहाँ पनि यो बिन क्लास हो भनेर चिनाउनलाई हामी के गर्छौँ भन्दाखेरि हाम्रो मेन बिनलाई त हामी @ कम्पोनेन्ट भनेर राख्छौँ, ऊ यहाँ हाले जस्तो है। अब अर्को हाम्रो एनोटेसनको कुरा चाहिँ के छ भन्दाखेरि @ सर्भिस छ। अब यो भने के भन्दाखेरि चाहिँ @ कम्पोनेन्ट जस्तै हो भनेको हो। यो चाहिँ एडोनेन्ट कम्पोनेन्ट भने जस्तै एडोनेन्ट सर्भिस पनि गर्न सक्छौँ, तर यो चाहिँ के को लागि युज गर्छौँ भन्दाखेरि हामी सर्भिसको लागि युज गर्छौँ कि। अनि जसरी @ कम्पोनेन्टको लागि चाहिँ अटो वायर गरेर हामी तान्छौँ नि, त्यसै गरी चाहिँ यो @ सर्भिस लेखेको क्लासलाई पनि हामी अटो वायर गरेर चाहिँ तान्न सक्छौँ जहाँबाट भयो नि। अब त्यही भएर चाहिँ हामी स्टुडेन्ट सर्भिसमा चाहिँ हामी यहाँ @ अटो वायर सर्भिस भनेर लेखौँ, कन्ट्रोल सिफ्ट ओ आइहाल्छ। उता मेन बिन क्लासमा कम्पोनेन्ट @ कम्पोनेन्ट गरे जस्तो यहाँ चाहिँ यो सर्भिस, यसले डाटा म्यानिपुलेट गर्ने भएकोले यहाँ सर्भिस भनेर राखौँ। र यसमा पनि अझ हामीले पोजोको चाहिँ अटो वायर गरेर स्टुडेन्ट पोजो क्लासको चाहिँ अटो वायर गरेर अब्जेक्ट बनाएको छौँ र त्यसलाई नै डिस्प्ले गराएको छौँ। अब यसलाई चाहिँ कहाँबाट कल गर्छौँ भन्दाखेरि हामी यहाँ होम कन्ट्रोलबाट कल गर्छौँ। त्यसको लागि एउटा अब्जेक्ट बनाउनु पर्ने हुन्छ स्टुडेन्ट सर्भिसको पनि। मैले अघि भनिहालेँ पोजो क्लासमा कम्पोनेन्ट गरेर अटो वायर गरेर ताने जस्तै सर्भिस भन्नेलाई पनि हामी अटो वायर गरेर तान्न सक्छौँ। अटो वायर्ड प्राइभेट स्टुडेन्ट
सरी स्टुडेन्ट हैन स्टुडेन्ट सर्भिस स्टुडेन्ट सर्भिस एससी यस्तो भनौँ यसलाई कन्ट्रोल सिफ्ट हो यसलाई चाहिने आइहाल्छ सर्भिसेस कहाँको। अब यो पनि इनिसियलाइजै भएर आएको हो। स्प्रिङले चाहिँ के गर्दियो भन्दाखेरि यो अटो वायर यसरी सर्भिसलाई पनि यसरी गर्ने बेला यो सर्भिसको अब्जेक्टलाई पनि इनिसियलाइज गरेरै पठायो। जे होस् नल छैन यहाँ केही भ्यालु त सेट भएको छैन इनिसियलाइज भए पनि तैपनि जे होस् नल चाहिँ छैन यो यसरी गरेर तानेपछि। अब यहाँ हामी के गरौँ भन्दाखेरि एससी त स्टुडेन्ट सर्भिसको अब्जेक्ट भयो। यहाँबाट हामी केलाई कल गर्न सक्छौँ उताको तेरी फेरि इक्लिप्स क्र्यास भयो। ऱ्याम नपुगेर हो कि इक्लिप्स क्र्यास भएको भइ गर्छ मेरोमा। लन्च गरौँ फेरि एकचोटि हेरौँ अनि बिल्डिङ वर्क स्पेस एकछिन वेट गरौँ यहाँ लोड हुँदैछ फेरि स्लो हुन्छ। ल अब यहाँ आएर के गर्यौँ भन्दाखेरि हामीले चाहिँ स्टुडेन्ट सर्भिसको अब्जेक्ट बनाइसकेपछि यहाँबाट चाहिँ अब त्यसलाई चाहिँ कल गरौँ सो स्टुडेन्ट भन्ने फङ्सन मेथड जुन चाहिँ हामीले स्टुडेन्ट सर्भिसमा बनाएको थियौँ जसले चाहिँ यहाँ अटो वायर गएको यो स्टुडेन्ट डिफल्ट यसको डिफल्ट भ्यालु चाहिँ यहाँबाट पनि प्रिन्ट गर्ने भयो जुन चाहिँ डिफल्ट भ्यालु हामीले पोजो क्लासमा सेट गरेका थियौँ। सेभ गरौँ यसलाई पनि। अब यसलाई एकचोटि रन गरेर हेरौँ हामी राइट क्लिक गरेर रन अन सर्भर। यसले पनि के दिने भयो भन्दाखेरि दुवै अटो वायर गरेर तानेका छौँ दुईटा ठाउँमा होम कन्ट्रोलरमा पनि स्टुडेन्टलाई अटो वायर गरेर तानेका छौँ सर्भिस पोर्ट दुवै ठाउँमा टमक्याट चलिरहेको थियो चाहिँ भर्खर कन्फ्लिक्ट खायो। रन अन सर्भर फिनिस्ड। अब दुवैमा यो अटो वायर गरेर ताने यो स्टुडेन्टको अब्जेक्ट चाहिँ दुवै ठाउँमा चाहिँ डिस्प्ले गराउँछ मजाले त्यसको डिफल्ट भ्यालु इनिसियलाइज भएको भ्यालु देखाउँछ यहाँ। ल फ्रम होम कन्ट्रोलर यो होम कन्ट्रोलरबाट प्रिन्ट गरे भयो यो चाहिँ सिस्टम डाटा लाइनबाट यो होम कन्ट्रोलरबाट प्रिन्ट गरे भयो जुन चाहिँ यहीँबाट अटो वायर गरेर तानेको यो अब्जेक्ट हो। र अनि यो तलको फ्रम सर्भिसेस भनेको छ यो चाहिँ यता सर्भिसेस स्टुडेन्ट सर्भिसमा बाट तानेको यो अब्जेक्ट स्टुडेन्टको अब्जेक्टको चाहिँ भ्यालु प्रिन्ट गरेको छ। यसरी चाहिँ अब हामीले सर्भिसेसमा पनि अटो वायर गरेर तानेको भ्यालु चाहिँ इनिसियलाइज भएर चाहिँ आउने भयो। यसरी गऱ्यो भने चाहिँ इनिसियलाइज भएर आउने भयो। अस्ति यस्तै गऱ्यो भने चाहिँ प्रब्लमै देखाउने भयो त्यसमा। अब यहाँ पनि अर्को एउटा हजुर अनि यहाँ पनि अब अर्को एउटा प्रब्लम छ फेरि हामीले जुन यो सर्भिसमा हामीले यो अटो वायर गरेर तानेका छौँ नि यो बोजो क्लास त्यसलाई हामीले न्यू गरेर यहाँबाट कल गर्यौँ भने चाहिँ फेरि त्यसमा इरर आउँछ। त्यो उताको यो क्लास चाहिँ उसले नल भ्यालु नै सेट गर्छ। त्यो कसरी भन्दाखेरि अब हेरौँ हामी यहाँ यो अटो वायर गरेर ताने यसलाई नहालिकन सिधै एउटा अब्जेक्ट बनाऊ न्यू स्टुडेन्ट सर्भिस एनोनिमस अब्जेक्ट भयो यो चाहिँ सिधै बनाएर सिधै कल गर्यौँ हामीले सो स्टुडेन्टलाई। यस्तो गर्यौँ भने चाहिँ के दिन्छ भन्दाखेरि कल त हुन्छ यो स्टुडेन्ट सर्भिसको सो स्टुडेन्ट भन्ने फङ्सन यहाँ कल त हुन्छ तर के हुन्छ भन्दाखेरि यो अटो वायर गरेर तानेकोमा चाहिँ यहाँ इनिसियलाइज हुँदैन। यहाँ जुन पोजो क्लास अटो वायर गरेर तानेको छ
त्यसलाई इनिसियलाइज स्प्रिङबाटै गराउने हो भने जुन यो स्टुडेन्ट सर्भिस छ नि त्यसलाई पनि यहाँ अटो वायर गरेरै तानेर अनि मात्र त्यसको अब्जेक्टले कल गर्नुपर्छ अघि नगरे जस्तै। अब यसरी गऱ्यो भने फेरि प्रब्लम आउँछ। एकचोटि रन गरेर हेरौँ, यसलाई नै रिफ्रेस गरौँ। ल यहाँ तल हेरौँ त होम कन्ट्रोलरमा त देखाइसकेको छ, तर सर्भिसेसमा नल देखाएको छ। यो नल भ्यालु के को देखायो त? यो अटो वायर गरेर तानेको स्टुडेन्ट अब्जेक्टको भ्यालु चाहिँ नल देखायो। किन देखायो? यो स्टुडेन्ट सर्भिसलाई पनि हामीले सर्भिस भनेर डिफाइन गरेका छौँ, तर यहाँ चाहिँ कसरी कल गरेका छौँ त? न्यू भनेर। त्यही भएर यसरी चाहिँ कहिले कल नगरौँ हामी। न्यू चाहिँ अब किवर्ड युज नगरौँ, एक्सेप्ट यसकै अब एरे लिस्ट यताउति युज गर्नु पऱ्यो भने त न्यू एरे लिस्ट यताउति गर्नु परिहाल्यो। हामीले बनाएको यो सर्भिसेस बिन्सहरूलाई चाहिँ हामी अटो वायर गरेर तानौँ। अब त्यसको लागि चाहिँ होइन भने जस्तो अब्जेक्ट पनि सर्भिसको अब्जेक्ट पनि होम कन्ट्रोलरमै अटो वायर गरेर चाहिँ तानौँ। जति पनि सर्भिस हामीले यहाँ बनाउँछौँ नि, जाभा रिसोर्स र सोर्स अनि सर्भिसेसभित्र जति पनि सर्भिसेस बनाउँछौँ त्यसको माथि चाहिँ यसरी सर्भिस भनेर राखौँ र त्यसको भित्रको फङ्सनालिटी गर्नु पर्यो भने चाहिँ हामी होम कन्ट्रोलरबाटै कल गर्छौँ। त्यसको लागि चाहिँ त्यो सर्भिसलाई चाहिँ अटो वायर गरेर तानौँ पहिला, अनि अब्जेक्ट बनाऊँ, अनि अब्जेक्टबाट चाहिँ कल गरौँ। अब यहाँ के गरे अब्जेक्टबाटै अब हामीलाई यो स्टुडेन्ट भन्ने अर्को अब्जेक्ट पास गर्नु छ भने यहीँबाट पास गर्ने बनाएर उता चाहिँ क्याच गर्ने गेटर बनाऊँ, यहाँ अब्जेक्ट क्याच गर्ने। अब यसरी चाहिँ हामीले यो कन्ट्रोलर अनि सर्भिस र कम्पोनेन्ट भन्ने चाहिँ हामी, मलाई लाग्छ क्लियर भयो होला अहिले चाहिँ। कम्पोनेन्ट हाल्यो भने चाहिँ सबलेट डट एक्सएमएलमा गएर यहाँ बिन डिफाइन गर्नु पर्दैन भन्ने चाहिँ कुरा बुझौँ। अब त्यो गर्दा नि नगरौँ, सिधै सबलेट डट एक्सएमएलमा यहाँ कम्पोनेन्ट स्क्यानमा चाहिँ कन्ट्रोलर बिन्स र सर्भिसै हालौँ, अनि पछि सर्भिसेसमा चाहिँ @सर्भिस गरेर त्यसको कोड लेखौँ। तान्नु परेमा होम कन्ट्रोलरमा अटो वायर गरेर तानौँ। त्यसै गरी पोजो क्लासमा पनि पोजो क्लासलाई चाहिँ कम्पोनेन्ट हालौँ, सर्भिसेसलाई चाहिँ सर्भिस हालौँ, अनि पोजो क्लासलाई चाहिँ कम्पोनेन्ट हालौँ। अनि दुवैलाई चाहिँ तर अटो वायर गरेरै तान्न सकिन्छ अझ फेरि होम कन्ट्रोलरमा। अब यसरी चाहिँ डाटा म्यानिपुलेट गरौँ। अब हामी यसरी प्रोजेक्ट अब अगाडि बढाउँ हामी चाहिँ। ओके, थ्याङ्क यू।